नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसबाट मुलुक आक्रान्त भइरहेको समयमा राजनीतिक गर्मी पनि कम छैन। सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण प्रकरणले अहिले राजनीति तातिएको छ। अपहरणमा संलग्न रहेको भन्दै आइतबार सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध दर्ता गर्न खोजिएको निवेदन अस्वीकार गरेर महानगरीय प्रहरी परिसर काठमाडौँले महोत्तरीमा जान सुझाव दिएको छ। काठमाडौँ प्रहरीले उजुरी स्वीकार नगर्नुको कारण के होला भन्नेमा जनचासो छ। यता सरकारले लकडाउन पुनः 10 दिन थपेर वैशाख 25 गतेसम्म लम्ब्याएको छ। संक्रमितको संख्या पनि बढिरहेको छ। उता लकडाउनका कारण शैक्षिक क्षेत्रमा ठूलो असर परेपछि त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षा सुरु गरेको छ भने मेडिकल सामग्रीमा भएको भनिएको अनियमितता छानबिन गर्न संसदको लेखा समितिले कागजपत्र माग गरेको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रहरीले दर्ता गर्न मानेन जनता समाजवादीको अपहरण उजुरी। जनता समाजवादी पार्टी भन्छ प्रहरीले गलत तत्त्वलाई प्रशय दियो। काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। नेपालमा कोरोनाबाट 52 जना संक्रमित, पर्सामा 2 र झापामा 1 जनामा संक्रमण पुष्टि। निको भएर घर फर्कनेको संख्या 16। दस दिन थपियो लकडाउन। कोरोना विरुद्ध लकडाउन प्रभावकारी भन्दै 25 वैशाखसम्म लम्ब्याउने सरकारको निर्णय। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे लेखा समितिले थाल्यो छानबिन। कागजात उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई पत्र। र विश्वभर कोरोनाबाट 2,03,000 बढीको मृत्यु, 29 लाख बढी संक्रमित। पत्रकारबाट आलोचित भएपछि ट्रम्पले रोके नियमित प्रेस ब्रिफिङ। हामी निरन्तर न्यूजमा छौं। महानगरीय प्रहरी परिसर काठमाडौँले पूर्व महानिरीक्षक र सत्तारूढ दलका सांसद विरुद्ध आएको अपहरण सम्बन्धी कसुरको जाहेरी फिर्ता गरेको छ। प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा रहेको कानुनी व्यवस्था विपरीत अपहरण सम्बन्धी कसुरको जाहेरी लिन नमानेका हुन्। परिसरका एसपी सोमेन्द्र सिंह राठौर र डीएसपी कृष्ण चन्दले कार्यविधिको परिच्छेद 2 को दफा 9 अनुसार जाहेरी लिएर सम्बन्धित प्रहरी इकाइमा पठाउन सकिने भए पनि जाहेरीकर्तालाई मिल्दै नमिल्ने भनेर फिर्ता गरेका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 को दफा 9 मा जाहेरी वा अपराधको सूचना तत्काल दर्ता गर्न सम्भव नभएका नजिकको प्रहरी कार्यालयमा दिन सक्ने व्यवस्था गरेको छ। त्यस्तो सूचना वा जाहेरी सम्बन्धित प्रहरी कार्यालयले 3 दिनभित्र तोकिएको इकाइमा पठाउनु पर्ने हुन्छ। जनता समाजवादी पार्टी नेपालले आफ्ना सांसद सुरेन्द्र यादवलाई अपहरण गरेको आरोपमा संघीय सांसद तथा पूर्व मन्त्री महेश बस्नेत, सांसद किशन श्रेष्ठ र निवर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध किटानी जाहेरी महानगरीय प्रहरी परिसर टेकुमा लिएर गएको थियो। पार्टीका शीर्ष नेताहरू डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, उपेन्द्र यादव, शरद सिंह भण्डारी, अशोक राई र पीडित सुरेन्द्र यादव नै महानगरीय प्रहरी परिसरमा पुगेर जाहेरीको प्रक्रिया अघि बढाउन खोजेका थिए। राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। सीधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, यो हामी लिदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो ममाथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ म लिन सक्दिनँ भने।
निवर्तमान महानिरीक्षक खनाल र सांसदद्वय बस्नेत र श्रेष्ठले यादवलाई गएको बुधबार 72 घरबाट अपहरण गरेर काठमाडौँ ल्याई मेरियट होटलमा रातभर बन्धक बनाएको जाहेरीमा उल्लेख छ। जाहेरीमा उल्लेख गरिएअनुसार समाजवादी पार्टी विभाजनका लागि सांसद यादवको अपहरण गरिएको थियो। बस्नेत श्रेष्ठ र खनालले 72 का एसपी श्याम कृष्ण अधिकारीको सहयोगमा बर्दिवास स्थित होटल गौतममा अपहरणको योजना बनाएर सांसद यादवलाई काठमाडौँ ल्याएको आरोप समाजवादी पार्टीले लगाएको छ। तर हालको मुलुकी फौजदारी संहिताले गम्भीर अपराधको जाहेरी प्रहरी प्रधान कार्यालयमा समेत दिने प्रावधानको व्यवस्था गरेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 52 पुगेको छ। आज पर्सामा 2 र झापामा 1 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 52 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पर्साको वीरगञ्ज निवासी 2 जना र झापाका 1 जना 50 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जानकारी दिएको छ। संक्रमण पुष्टि भएका 2 जना वीरगञ्ज महानगरपालिका छपकैयाका बासिन्दा हुन्। छपकैयाको मस्जिदमा बसेका 3 जना भारतीय संक्रमितको सम्पर्कमा आएकाहरूको स्वाब लिए पीसीआर परीक्षणका लागि काठमाडौँ पठाइएकोमा 2 जनामा पोजिटिभ देखिएको हो। 2 जनालाई नारायणी अस्पतालको आइसोलेसनमा ल्याइएको छ। यीमध्ये 1 जना महानगरका सफाई कर्मचारी हुन्। अर्का व्यक्तिलाई सिद्धार्थ माविको क्वारेन्टिनबाट आइसोलेसनमा ल्याइएको हो। अस्पतालबाट आजै 4 जना संक्रमितलाई डिस्चार्ज गरिएको छ, जसमा 3 जना जमाती छन्। संक्रमित मध्ये हालसम्म 16 जना निको भएर घर फर्किएका छन्। सरकारले लकडाउनको अवधि बढाएर वैशाख 25 गतेसम्म पुर्याएको छ। आज बसेको मन्त्री परिषदको बैठकले लकडाउनको अवधि 1 साता थपेर 25 वैशाखसम्म पुर्याउने निर्णय गरेको हो। मन्त्री परिषदको वैशाख 12 को बैठकले उच्च स्तरीय समितिलाई लकडाउनका सम्बन्धमा प्रस्ताव ल्याउन निर्देशन दिए बमोजिम शनिबारको उच्च स्तरीय समन्वय समितिको बैठकले कार्यदल बनाएको थियो। उक्त कार्यदलले समितिलाई लकडाउन थप 1 साता निरन्तरता दिन सुझाव दिएको थियो। नेपालमा कोरोनाबाट संक्रमित दोस्रो व्यक्ति भेटिए लगत्तै सरकारले 11 चैतबाट लकडाउन गरेको थियो। त्यसयता 4 पटक लकडाउन बढाइएको छ। पछिल्लो पटक थपिएको लकडाउन 15 वैशाखसम्म थियो। तर उदयपुरको भोल्केमा समुदाय स्तरमा संक्रमण देखिनुका साथै संक्रमित संख्या बढेर 52 पुगेको छ। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले राजीनामा दिन सुझाव नदिएको स्पष्ट पार्नु भएको छ। शनिबार भएको भेटमा प्रधानमन्त्री ओलीलाई गौतमले राजीनामा लिएर मार्ग प्रशस्त गर्न चेतावनी लिएको समाचार सार्वजनिक भएको थियो। सो भेटबारे मनमौजी टिक्का टिप्पणी भएको भन्दै गौतमले आज प्रेस नोट जारी गरी आफूले राजीनामाको प्रसङ्ग नै नउठाएको दावी गर्नुभएको हो। आफूले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई सचिवालय बैठक बोलाएर सबै नेताको सुझावको सम्मान गर्दै साझा प्रयत्नबाट समस्या समाधान गर्न सुझाव दिएको र उहाँले धैर्यतापूर्वक सल्लाह सुनेको गौतमले प्रेस नोटमा उल्लेख गर्नुभएको छ। पार्टीभित्र र सरकार सञ्चालनमा उत्पन्न भएका समस्याको समाधान पार्टी कमिटीलाई बाइपास गरेर नहुने सुझाव पनि आफूले दिएको गौतमको भनाइ छ। सरकारले ल्याएको अध्यादेश खारेज भए पनि सरकार र पार्टीमा अनेकौं समस्या रहेको र त्यसको समाधान संस्थागत रूपमै हुनुपर्नेमा उपाध्यक्ष गौतमले प्रेस नोट मार्फत नै जोड दिनुभएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन थालेको छ। समितिले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेर खरिद सम्बन्धी कागजात तथा विवरण उपलब्ध गराइदिन अनुरोध गरेको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने उद्देश्यले स्वास्थ्य सेवा विभाग मार्फत बिना प्रतिस्पर्धा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनललाई स्वास्थ्य उपकरण खरिद गर्न दिएर आर्थिक अनियमितता भएको आशंका समितिले गरेको छ। समितिले सम्पूर्ण कागजात 7 दिनभित्र समिति सचिवालयमा उपलब्ध गराइदिन समेत भनेको छ। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण खरिदका लागि सरकारले ओम्नी समूहसँग 1 अर्ब 24 करोड रुपैयाँको ठेक्का सम्झौता गरेको थियो। गत चैत 20 गते सो समूहले जहाज चार्टर गरेर स्वास्थ्य सामग्री ल्याएको थियो।
स्वास्थ्य सामग्रीको मूल्य र गुणस्तरमा प्रश्न उठ्नुका साथै निर्धारित समयमा ल्याउन नसकेपछि सरकारले ठेक्का रद्द गर्दै 5 करोड धरौटी समेत जफत गरेको थियो। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने 19 प्रकारका औषधि तथा औषधिजन्य सामान गत चैत 23 गते भित्र ल्याउने गरी ओम्नी समूहलाई जिम्मा दिएको थियो। ओम्नी ग्रुपलाई प्रचलित मूल्यभन्दा 20% महँगोमा औषधि तथा औषधिजन्य सामान ल्याउन ठेक्का दिएको र त्यसमा आर्थिक चलखेल भएको आशंका गरिँदै आएको छ। यसबारेमा छानबिनका लागि अख्तियारमा उजुरी समेत परेको छ। सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्याय सम्बन्धी आफ्नो यसअघिको फैसलालाई पुनरावलोकन गर्न आवश्यक नरहेको निर्णय गरेको छ। 5 सदस्यीय बृहत पूर्ण इजलासले यसअघिको फैसला पुनरावलोकन गर्न नपर्ने ठहर सहित निस्सा दिन अस्वीकार गरेको हो। यसअघिको फैसलाले अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार सङ्क्रमणकालीन न्याय निरूपण हुनुपर्ने भनी फैसला गरेको थियो। लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारी लगायतले दायर गरेको रिट निवेदनको फैसलाले द्वन्द्वकालीन न्याय निरूपणमा अप्ठ्यारो परेको भने सरकारले नै त्यो फैसला उल्ट्याउन सर्वोच्च अदालतमा निवेदन दिएको थियो। न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको उक्त फैसला पुनरावलोकनको माग राखी परेको निवेदन खारेज गरेको हो। यसअघिको फैसलाले द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका अपराध र मानवाधिकार उल्लङ्घनका घटना माफी मिनाहा नहुने व्यवस्था गरेको थियो। अनलाइनका माध्यमबाट सबै क्याम्पस, विभाग र स्कुलमा पठन पाठन गराउन त्रिभुवन विश्वविद्यालयले आचार संहिता सहितको निर्देशिका जारी गरेको छ। विश्वविद्यालयले विद्युतीय माध्यम अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका जारी गरेको हो। विज्ञहरूले अनलाइन कक्षा सञ्चालन गर्दा इन्टरनेटको दुरुपयोग हुन सक्ने भएकाले कानुन र आचार संहिता जरुरी हुने औल्याउँदै आएका थिए। लकडाउनको अवधि लम्बिँदै जाँदा 11वटै विश्वविद्यालय र विद्यालय तहमा पनि अनलाइन कक्षा चलाउन थालिएको छ। निर्देशिकामा आचार संहिता र कारबाहीको प्रावधान समेत राखिएको छ। विद्यार्थी, शिक्षक र कर्मचारीले आचार संहिता उल्लङ्घन गरेमा विश्वविद्यालयले कारबाही गर्ने चेतावनी दिएको छ। निर्देशिकाले प्रिभीका स्कुल, विभाग र क्याम्पस बाहेक पूर्णकालीन शिक्षकलाई अन्य शैक्षिक संस्थाको अनलाइन कक्षामा सहभागी हुन रोक लगाएको छ। अनलाइन कक्षामा सहभागी हुन शिक्षकहरूलाई अनुमति नदिने विश्वविद्यालयले प्रस्ताएको छ। आमन्त्रित विशेषज्ञको हैसियतमा भने अनलाइन कक्षामा सहभागी हुन पाइने निर्देशिकामा उल्लेख छ। कलेज, स्कुल र विभागले तोकेको कक्षामा सम्बन्धित विद्यार्थीलाई अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। कतिपय शिक्षक विद्यार्थीले भने इन्टरनेट र आवश्यक स्मार्टफोन, ल्यापटप र कम्प्युटरको कारण अनलाइन कक्षामा सहभागी हुन नसक्ने गुनासो गर्दै आएका छन्। विश्वविद्यालयले स्कुल, कलेज र विभागका लागि प्राविधिक सहयोग समेत उपलब्ध गराउने बताइएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट बच्न हिमानी ट्रस्टले विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोषले उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै काठमाडौँ मेडिकल कलेज सिनामङ्गललाई 500 थान PPE, विभिन्न प्रकारका मास्क लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको हो। कोषले विभिन्न सङ्घ संस्थालाई पनि मास्क, सेनिटाइजर लगायत सहयोग गर्दै आएको छ। कोषले यसअघि नै सरकारले स्थापना गरेको कोरोना राहत कोषमा 2 करोड रुपैयाँ प्रदान गरिसकेको छ। 325 B1 लायन्स क्लब अफ काठमाडौँ टेम्पल्स सिद्धिविनायक चार्टर प्रेसिडेन्ट सन्तोष सराफले विभिन्न अस्पताल र उपचारमा खटिएका चिकित्सकलाई 300 थान PPE उपलब्ध गराउनु भएको छ। पहिलो चरणमा काठमाडौँका केन्द्रीय सरकारी अस्पतालहरूलाई 200 थान PPE सेट उपलब्ध गराइएको हो। त्यस्तै म्याग्दी, काभ्रे, बागलुङ, भक्तपुर र रेड क्रसको सम्पूर्ण शाखा सहित केही निजी अस्पताललाई पनि PPE उपलब्ध गराइएको छ। जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारा अनुसार चिकित्सक र स्वास्थ्य कर्मीलाई PPE वितरण गरिएको सराफले जानकारी दिनुभयो। मान्छेले स्वार्थवश आफ्नै लागि पूजा गर्छ। यसमा चाहिँ जुन हामी बाँडिरहेका छौँ यो कुनै पनि कसैको चाहिँ स्वार्थले होइन, यो आत्मा, मेरो आत्माबाट आवाज आयो।
हाम्रो परिवारको म मेरो श्रीमती मेरो छोराको आत्माको आवाज हो। यतिखेर मानव सेवा गर्नु नै ठुलो धर्म हो। अनि यो सोचले गर्दाखेरि हामी चाहिँ लाग्यौँ। आम सन्तुष्टिका लागि मानव सेवाभन्दा ठुलो धर्म नरहेको भन्दै सराफ परिवारले अन्तु ट्रेडिङ कन्सर्नबाट पिपिई निर्माण गरी वितरण गरिरहेको हो। लायन्स क्लब इन्टरनेसनल मल्टिपल डिस्ट्रिक्ट 325 नेपालले एक औपचारिक कार्यक्रमका बीच सरकारलाई 57,49,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आइतबार स्वास्थ्य मन्त्रालयमा गरिएको कार्यक्रम मार्फत क्लबले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गरेको हो। लायन्स क्लबको तर्फबाट जीएटी एरिया लिडर खगेन्द्र सिटौलाले सम्पूर्ण सामानको विवरणसहित हस्तान्तरण गर्नुभएको थियो। कोरोना नियन्त्रणका लागि उक्त सामग्री प्रदान गरिएको क्लबले जनाएको छ। क्लबले पिपिई 2000 सेट, KN95 मास्क, 5000 थान, सर्जिकल ग्लोभ्स 5000 जोर र इन्जामिनेन्स ग्लोभ 20,000 थान प्रदान गरेको बताइएको छ। मन्त्रालयबाट अहिले यी सामानहरू चाहिँ उपलब्ध गराइदियो भनेदेखि जुन स्वास्थ्य कर्मीहरू जुझिरहनु भएको छ अहिलेको कोरोनाको समस्याको लागि उहाँहरूलाई थप उत्साह पनि हुन्छ र सजिलो पनि हुन्छ भन्ने माग अनुसार नै ती सामानहरू आज हामीले पिपिई, सर्जिकल ग्लोभ्स, जनरल ग्लोभ्स र N95 मास्क चाहिँ नि एउटा उल्लेख्य सङ्ख्यामा चाहिँ नि यहाँ डिस्ट्रिब्युट गरेका छौँ। क्लबले अलपत्र परेका एवं खानाको समस्या भएका व्यक्तिहरू तथा विभिन्न सङ्घ संस्थाहरूलाई खाद्यान्न एवं अत्यावश्यक अन्य सामग्रीहरू पनि उपलब्ध गराउँदै आएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। काठमाडौँ महानगरपालिका र न्युज 24 टेलिभिजनद्वारा जनहितमा जारी सन्देश। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने घोषणा गरेको छ। कोरोना संक्रमणका कारण अर्थतन्त्रमा समस्या परेको तथा ऋणीहरू समेत मारमा परेको भन्दै राष्ट्र बैंकले ब्याजमा सहुलियत दिने भएको हो। सहुलियत सम्बन्धी प्याकेज केही समयपछि आउने केन्द्रीय बैंकको भनाइ छ। यसैगरी कोरोनाबाट बढी प्रभावित भएका क्षेत्रलाई चालू पुँजी कर्जा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइने समेत राष्ट्र बैंकले जनाएको छ। 60 अर्बको पुनर्कर्जा कोषलाई आवश्यकता अनुसार क्रमशः वृद्धि गरिने पनि राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी बैंकिङ क्षेत्रबाट हुने कर्जा प्रवाहलाई समेत थप सहजीकरण गरिने जनाइएको छ। कोरोनाबाट अधिक प्रभावित भएका क्षेत्रमा प्रवाह गरिने कर्जाको पुनर्संरचनाको सुविधा पनि अघि सारिने घोषणा राष्ट्र बैंकले गरेको छ। यसैगरी लकडाउन अवधिमा भुक्तानी गर्नुपर्ने कर्जाको समय थप गर्ने व्यवस्था मिलाइने पनि राष्ट्र बैंकले जनाएको छ। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसका कारण रोकिएको स्पेनिस शीर्ष डिभिजन ला लिगाको सिजन फेरि सुरु भएपछि क्लबहरूले खेल्न नमाने कारवाही गरिने भएको छ। शीर्ष डिभिजन फुटबल ला लिगाका अध्यक्ष हेभियर तेबासले क्लबहरूले खेल्न नमाने कारवाही गरिने बताएका हुन्। यता स्पेनिस फुटबल एसोसिएसनले फेरि सिजन सुरु हुँदा खेलाडीको सुरक्षाको विषयमा चासो व्यक्त गरिरहेका बेला तेबासले यस्तो धारणा सार्वजनिक गरेका हुन्। प्रशासनले खेल्ने अनुमति दिएपछि पनि क्लबले खेल्न अस्वीकार गरे उनीहरूले आफ्नो खेल गुमाउने उनको भनाइ छ। तेबासले एडे कोनेक्टासँगको भिडियो कन्फरेन्स कलमा यस सिजन 5 चरणमा सकाउने योजना समेत रहेको बताएका छन्। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले बलरहरूको थोकले बल टल्काउने बानीका कारण रोगको संक्रमण बढ्ने खतरा हुन सक्ने भन्दै त्यसको विकल्पमाथि अध्ययन सुरु गरेको छ। आइसिसीले कोरोना संक्रमणका कारण रोकिएका क्रिकेट सुरु हुँदासम्म त्यसको विकल्प खोजी सक्नुपर्ने बाध्यता रहेको जनाएको छ। बलरहरूले रिभर्स स्विङ र स्विङ प्राप्त गर्न थोकले
क्रिकेट बलको एकातर्फ टल्काउने गर्छन् र थुकका कारण कोरोनाको संक्रमण बढ्ने खतरा रहेको भन्दै आइसिसीले यसको विकल्प खोज्ने निर्णय लिएको हो। अहिले कोरोना रोकथामका लागि आइसिसीले खेलाडीहरूलाई बल टल्काउनका निम्ति थुकको विकल्पमा एउटा तरल पदार्थमाथि अध्ययन गरिरहेको जनाएको छ। कोरोना भाइरसका कारण इङ्ल्यान्डमा रोकिएका महत्त्वपूर्ण खेलहरू सुरु गर्ने विषयमा छलफल हुने भएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अनिश्चित समयसम्मका लागि स्थगित भएको अवस्थामा छलफलबाट केही निष्कर्ष निस्कने विश्वास गरिएको छ। यसअघि गएको हप्ता प्रिमियर लिगका 20 क्लबसँग भिडियो मार्फत भएको बैठकले भने प्रिमियर लिग अनिश्चित समयका लागि स्थगित हुने निर्णय गरेको थियो। अब हुने स्वास्थ्य निर्देशक सहितको बैठकबाट आगामी हप्ताबाट बन्द रङ्गशालामा खेल गर्न सकिने विश्वासमा क्लबहरू छन्। बैठकपछि स्वास्थ्य क्षेत्रका विज्ञहरूले हरेक खेलकुदको अवस्था र सञ्चालन गर्न सकिने नसकिने बारे अध्ययन थाल्ने बताइएको छ। अहिले प्रिमियर लिगसँगै महिला सुपर लिग र इङ्ग्लिस फुटबल लिग पनि अनिश्चित समयका लागि रोकिएका छन्। अब इन्टरनेसनल न्युज। विश्वव्यापी कोरोना कोभिड-19 भाइरस संक्रमणबाट विश्वमा ज्यान गुमाउनेको संख्या 2 लाख नागेको छ। पछिल्लो 24 घण्टामै कोरोना संक्रमणबाट विश्वभर 6065 जनाले ज्यान गुमाएका छन्। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,03,803 पुगेको छ। अहिलेसम्म विश्वभर कोरोना संक्रमितको संख्या 29,40,059 पुगेको छ। शनिबार मात्रै 90,636 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये अहिलेसम्म 8,41,821 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 2065 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै अमेरिकामा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 54,256 पुगेको छ। अमेरिकामा अहिलेसम्म 9,60,651 जना कोरोना संक्रमित भइसकेका छन्। शनिबार मात्रै अमेरिकामा 35,419 जना नयाँ संक्रमित थपिएका छन्। लन्डनमा शनिबार 813 जनाले ज्यान गुमाएका छन्। यो सँगै लन्डनमा मृतकको संख्या 20,000 नागेको छ भने संक्रमितको संख्या 1,48,000 पुगेको छ। इटलीमा 415 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 26,384 पुगेको छ भने संक्रमितको संख्या 1,95,000 नागेको छ। फ्रान्समा कोरोना संक्रमणबाट 369 जनाको मृत्यु भएपछि त्यहाँ मृतकको संख्या 22,614 पुगेको छ। त्यसैगरी स्पेनमा 378 जनाको मृत्यु भएपछि त्यहाँ कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 22,902 पुगेको छ। ब्राजिलमा शनिबार कोरोना संक्रमणबाट 375 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा 238, जर्मनीमा 113, टर्कीमा 106, क्यानाडामा 165, नेदरल्यान्डमा 120, मेक्सिकोमा 152, पेरुमा 66, इरानमा 76, रसियामा 66, आयरल्यान्डमा 49, स्विडेनमा 40 जनाको मृत्यु भएको छ। छिमेकी देश भारतमा पछिल्लो 24 घण्टामा 45 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 825 पुगेको छ भने संक्रमित 26,283 पुगेका छन्। भारतमा शनिबार एकै दिन 1,836 जना नयाँ संक्रमित थपिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकारलाई शत्रुको संज्ञा दिएका छन्। ट्रम्पले शनिबार आफ्नो नियमित पत्रकार सम्मेलन गरेनन्। उनले पत्रकारहरूले शत्रुतापूर्ण प्रश्न मात्रै गरेर समय बेकारमा खर्च गरेको भन्दै शनिबार आफ्नो नियमित पत्रकार सम्मेलन नगरेका हुन्। गत बिहीबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा कोरोना भाइरसको उपचारमा भाइरस मार्न बाह्य रूपमा प्रयोग गरिने डिसइन्फेक्टर सुईबाट शरीरमा हालेर परीक्षण गर्न सकिन्छ भन्ने अभिव्यक्ति दिएपछि ट्रम्पको सर्वत्र आलोचना भएको थियो। चिकित्सक तथा विज्ञले नै ट्रम्पको भनाइ गलत भएको बताएका थिए। आलोचित बनेसँगै आक्रोशित बनेका ट्रम्पले ट्विटमा कमजोर मिडियाले शत्रुतापूर्ण प्रश्न भन्दा अरू नसोध्ने र सत्य वा तथ्यलाई सही तरिकाले लेख्न अस्वीकार गर्ने भएपछि व्हाइट हाउसमा समाचार सम्मेलन गर्नुको उद्देश्य नरहेको बताएका हुन्। यसअघि पनि ट्रम्पले पत्रकारको आलोचना गर्दै आएका छन्। उनले केही मिडियालाई लक्षित गर्दै फेक न्यूज भन्ने शब्दावली दोहोऱ्याइरहन्छन्। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज।
हालसम्म 51,367 जनाको कोरोना परीक्षण, गत 24 घण्टामा 2096 वटा परीक्षण। सांसद सुरेन्द्र यादवको अपहरण सम्बन्धी उजुरी दर्ता भएन, राज्य नै अपराधीकरणमा लागेको डाक्टर बाबुराम भट्टराईको आरोप। पर्सामा एकै दिन 4 जना डिस्चार्ज, कोरोना संक्रमितको निको हुने संख्या 16 पुग्यो। औषधि खरिद अनियमिततामा सार्वजनिक लेखा समितिद्वारा छानबिन सुरु, स्वास्थ्य मन्त्रालयसँग माग्यो खरिद प्रक्रियाबारे कागजात। ब्याज भुक्तानीमा सहुलियत दिने राष्ट्रिय बैंकको घोषणा, लकडाउनका बेला भुक्तानी गर्नुपर्ने कर्जाको समय समेत थप हुने। लकडाउनका कारण विराटनगरमा फँसेका नागरिकको उद्धार गरिँदै आज मात्र 200 जनालाई काठमाडौँ पठाइयो। त्रिभुवन विश्वविद्यालयले जारी गर्यो अनलाइन कक्षा आचार संहिता, हाजिरी र औपचारिक पोसाक अनिवार्य। कोरोनाका कारण विश्वभर 2,03,000 बढीको मृत्यु, अमेरिकामा मृतकको संख्या 54,000 नाग्यो। र साउदी अरबमा कर्फ्यू खुकुलो, मक्कामा भने कायमै। अब एउटा रोचक प्रसङ्ग। विश्वमा आफूले गरिने विभिन्न गतिविधिका कारण नै मानिसहरू चर्चाको विषय बन्ने गरेका छन्। त्यस्ता गतिविधिका कारण कतिले नाम कमाउँछन् त कति बदनाम हुन्छन्, तर चर्चा भने भइ नै रहन्छ। यसैबीच अहिले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कोरोना भाइरस व्यवस्थापनका सम्बन्धमा मिडियासँग कुरा गर्ने क्रममा ट्रुडोले कपाल मिलाएको उक्त भिडियो सामाजिक सञ्जालमा अत्याधिक भाइरल बनिरहेको छ। हावाका कारण कपाल बिग्रिएपछि उनले हातले मिलाएको कपालको कलालाई सबैले सामाजिक सञ्जालमा प्रशंसा गरिरहेका छन्। उनी ह्यान्डसमनेसका लागि समेत विश्व प्रसिद्ध छन्। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रहरीले दर्ता गर्न मानेन जनता समाजवादीको अपहरण उजुरी, जनता समाजवादी पार्टी भन्छ प्रहरीले गलत तत्त्वलाई प्रशय दियो। जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। नेपालमा कोरोनाबाट 52 जना संक्रमित, पर्सामा 2 र झापामा 1 जनामा संक्रमण पुष्टि, निको भएर घर फर्कनेको संख्या 16। 10 दिन थपियो लकडाउन, कोरोना विरुद्ध लकडाउन प्रभावकारी भन्दै 25 वैशाखसम्म लम्ब्याउने सरकारको निर्णय। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे लेखा समितिले थाल्यो छानबिन, कागजात उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई पत्र। र विश्वभर कोरोनाबाट 2,03,000 बढीको मृत्यु, 29 लाख बढी संक्रमित। पत्रकारबाट आलोचित भएपछि ट्रम्पले रोके नियमित प्रेस ब्रिफिङ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको प्रश्न, देशमा भइरहेका घटनाक्रमहरू लोकतन्त्रलाई शोभा दिने खालका छन् भन्नेको जवाफ केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।